नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संगाय श्रद्धालु उपासक उपासिका तथा सदर्भ प्रेमी महानुभावहरु आज मिति दुई हजार अठहत्तर फागुन बाइस गते आइतबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्म डेसना लिएर म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र सदा देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आजको फेसबुक लाइभ धर्म देशनामा पनि स्वागत टक्राउन चाहे र सबैमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे त उपासक उपासिकाहरू आजको शीर्षक देशनाको शीर्षक हामीले राखेका छौँ सुखानन्दको सूत्र यानि कि सुख र आनन्दको सूत्र देशना र आज यसमा एउटा प्रसङ्ग कथा प्रसङ्ग पनि म छु र अन्तमा त्यसैले देशना अन्तसम्म सुन्नुहोला त उपासकिकाहरू सुख र आनन्द सबैको चाहना हुन्छ सुख नचाहने मान्छे यो संसारमा को होला आनन्दित हुन नचाहने मान्छे यो संसारमा को होला एउटा भिखारीदेखि लिएर रा राजासम्म एउटा महाजनदेखि लिएर गरिबसम्म विभिन्न क्षेत्रमा रहेका जो कोही पनि होस् मनुष्य भएपछि सुख र आनन्दको चाहना गर्नु गुडै ठुलो कुरो होइन त्यसैले मान्छेहरू सुख र आनन्दित हुनको निमित्त विभिन्न वाहनाहरू खोजिरहेका हुन्छन् मार्गहरू रोजिरहेका हुन्छन् सुख आनन्दको खोजीमा कतिले त जीवनै बिताएर गए कतिले त जीवनै बिताएर गए तर त्यसो गर्दै गर्दाखेरि पनि उनीहरूले सुख पाए पाएन भन्ने त्यो बेग्लै कुरा हो उनीहरूले सुख र आनन्दको त्यो सूत्र फेला पार्यो या पारेन भन्ने बेग्लै कुरा हो तर सबै मान्छेहरू सुख र आनन्दको खोजीमा परेका हुन्छन् कति मान्छेहरूले सुखको खोजी गर्दा गर्दै धन सम्पत्तिमा ठोकिन्छ यो सुख र आनन्द भनेको धन सम्पत्तिमा पो पाइन्छ कि कमाऊ धन सम्पत्ति कमाऊ जोड धन सम्पत्ति जोड जम्मा गर धन सम्पत्ति जम्मा गर जति जति धन सम्पत्तिहरू हुन्छन् त्यति त्यति नै सुख र आनन्द हुन्छन् भन्ने मान्यता राखेर रा, कति मान्छेहरू सुख र आनन्दको खोजीमा धन सम्पत्तिमा ठोकिन्छ त उनीहरूले जति धन सम्पत्ति कमाउनु त्यति नै सुख र आनन्द पाउनु हो भनेर जसरी हुन्छ दिन रात लागि परेर रा, धन सम्पत्ति नै जम्मा गर्न थाल्छ जसरी हुन्छ धन सम्पत्ति कमाउँछ होइन धन सम्पत्तिमा ठोकिएर सुख आनन्द पाउँछ भन्ने मान्छेहरू धनी त तो होलान् सम्पत्ति त कमाउलान् तर जसको लागि त्यो धन सम्पत्ति कमाएको हो त्यही विषयवस्तुहरू साँच्चै यथाभूत यथार्थमा उसले त्यो सुख र आनन्द पाए कि पाएन धन सम्पत्तिले सम्पन्न व्यक्तिहरूको ला व्यक्तिहरूलाई दे, तपाईँले कहिले काहीँ भेट्नुभयो भने सोध्नुहोस् तपाईँ त धनवान श्री सम्पत्तिहरू अपुग नपुग भनेको के पनि छैन के त अब तपाईँ जीवनबाट साँच्चैकै सुख र आनन्द तपाईँले भयो जुन सुखको खोजीमा तपाईँले धन कमाउनु भयो आजसम्म त्यो धन तपाईँले पर्याप्त कमाउनु भयो त के तपाईँले त्यो सुख र त्यो आनन्द पाउनुभयो भनेर सोध्नुहोस् प्रश्न राख्नुहोस् त्यसपछि जवाफ के प्राप्त हुन्छ जवाफ के आउनु आउँछ त्यो पनि सुन्नुहोस् मजाले सुन्नुहोस् कति मान्छेहरूले तपाईँको रूप लावण्यमा सुख र आनन्द प्राप्त हुन्छ भनेर रूप लावण्यमा ठक्किन्छ यो संसारमा अप्सरा जस्तै सुन्दरी मान्छेहरू पनि हुन्छ रूप लावण्यमा के पनि कमी छैन रूप लावण्यमा के पनि कमी छैन अहिलेको हिसाबमा त भन्ने हो भने विश्व सुन्दरीहरूलाई पनि तपाईँ हेर्नुहोस् तपाईँ त्यत्रो राम्रो मान्छे तपाईँ त कति खुसी होला खै तपाईँ त कति आनन्दित हुनुहुन्छ होला है एकचोटि सोध्नुहोस् तपाईँ यति सुन्दर हुनुहुन्छ के तपाईँलाई सुख र आनन्द छ जुन सुख र आनन्द तपाईँले खोज्नु भएको छ त्यो सुख र आनन्द छ कि छैन भने सोध्नुहोस् तपाईँ आफै त्यो सुन्दरी हो भने आफूलाई भए पनि सोध्नुहोस् के म खुसी छु त यति राम्री छु म यति सुन्दर छु म के अब मलाई सुख र शान् आनन्द पुग्यो यही हो मैले खोजेको भनेर तपाईँले आफैले पनि आफैलाई प्रश्न गर्न सक्नुहुन्छ कस्तो उत्तर आउँछ होला त कस्तो उत्तर पाउँछ होला त कोही कोही मान्छेहरू सुख र आनन्दको लागि पद प्रतिष्ठामा ठोकिन्छ कोही कोही मान्छेहरू सुख र आनन्दको खोजीमा नाम र काममा ठोकिन्छ विभिन्न विषयहरूमा मान्छेहरू सुख र आनन्दित हुनको निमित्त कता कता थोकिन्छ थोकिन्छ धनमा खोजियो धनमा श्री सम्पत्तिमा रूपमा शक्तिमा भक्तिमा तपाईँको पद प्रतिष्ठामा यस कृतिमा सुख र आनन्द पाउँछ भन्ने ठानेर मान्छेहरूले त्यसकै पछि लागेर कयौँ धन सम्पत्ति पनि प्राप्ति गरे होला रूप सम्पत्ति पनि प्राप्ति गरे होला बलशक्ति पनि प्राप्ति पद प्रतिष्ठा यस कृति पनि प्राप्ति गरे त होला तर एक एकचोटि सोधेर हेर्नुहोस् ती व्यक्तिहरूलाई कि साँच्चै उहाँहरू चाहिँ सुख ए सुखी र आनन्दित हुनुहुन्छ या छैन त वास्तवमा उपासक उपासकहरू यो सुख यो आनन्द भनेको चिज बाहिरी विषयहरूमा हुँदै होइन पाइँदै पाइँदैन कसैले बाहिरी विषयहरूमा सुख र आनन्द पाइन्छ भनेर थान्नु भएको छ भने त्यो भ्रम हो तपाईँलाई सुख भयो भने कहाँ सुख हुन्छ बाहिर सुख हुन्छ कि मनभित्र सुख हुन्छ मनैभित्र सुख हुन्छ त वास्तवमा सुख हुने आनन्दित हुने भनेको मनभित्र हो कि त्यसैले सुख र आनन्द भनेको त यो मन हो भने मनमा हुने हो भने यो मनलाई मात्रै तपाईँले सुख र आनन्दित बनाउन चाह्यो भने त सकेको नि तपाईँले धन यो रूप यो शक्ति यो बलमा तपाईँ ठोकिएर सुख शान्ति पाउनु भनेको त यो त भ्रमै हो कति धन सम्पत्ति भएका मान्छेहरू सारा चिज पाएर पनि केही चिज नपाएका शून्य शून्य लागिरहेको मान्छेहरू पनि छन् नि पद प्रतिष्ठा यस कृति जतिसुकै सुकै पाए तापनि आफूलाई शून्य शून्य आफूलाई खाली खालिसम्म महसुस गरिरहेको हुन्छ कि मान्छेहरू जति सुकै पाए पनि जति सुकै प्राप्ति भए पनि जति सुकै जम्मा गरे पनि मान्छेहरू किन खुसी हो छैनन् त किन आनन्दित छैन त <coughs> किन आनन्दित छैन त यो प्रश्न हाम्रो सामु खडा भयो ଉପାସକ ବାସି ଭଗବାନ ବୁଦ୍ଧି ହିକାଉ ସୁଖର ଆନନ୍ଦ ଭେ ଭାଇଦି ଭଗବାନ ବୁଦ୍ଧି ଠନ ତ୍ୟାଗରେ ସୁଖର ଆନନ୍ଦ ଖୋଜିଥିବ ଧନ ସମ୍ପତ୍ତି के छैन उहाँसँग उहाँ जन्मिनु हुँदाखेरि भगवान् बुद्ध जन्मिनु हुँदाखेरि चारवटा असर्फीका घडाहरू यो धरतीमा उत्पन्न भएको थियो एक एक गोलाई, उचाई, उचाई आ, यो जुन चौडाइ लम्बाइ गोलाइ उचाइ उचाइको त्यस्तो यो घडा चारवटा घडाहरू चारै दिशामा उत्पन्न भएको उहाँसँग धनको हिसाबले सम्पत्तिको हिसाबले श्री सम्पत्तिको हिसाबले कति छ त त्यति धन सम्पत्ति त देवलोकको महाराज देवराज इन्द्रसँग पनि छैन इन्द्र महाराजसँग पनि त्यस्तो त्यति धन धन सम्पत्ति थिएन जति धन सम्पत्ति भगवान बुद्धसँग थियो जुन बेला उहाँ जन्मिनु भएको थियो त्यति बेला नै उत्पन्न भएको थियो अब धन सम्पत्तिमा सुख शुक, सही सुख सही आनन्द भइदिएको भए के भगवान् बुद्ध त्यही धन सम्पत्तिलाई त्यागेर फेरि सुख र आनन्दको खोजीमा हिँड्नुहुन्थ्यो होला त प्रश्न आयो क्या आएन प्रश्न आयो क्या आएन त्यसको माने के हो के थाहा पाउनु पर्यो त भन्दाखेरि जब भगवान बुद्धले ती धन सम्पत्ति सबैलाई ठक्कर ठुके जस्तो भयो त बुझिहाल्नुहोस् तपाईँले धन सम्पत्तिमा साँच्चैकै सही सुख र आनन्द भनेको हुँदैन त्यो भ्रम मात्रै हो कसैले हुन्छ भन्छ भने त्यो भ्रम मात्रै हो बाजु बाजुक तपाईँ भ्रममा पढ्नु भएछ कि छैन भ्रममा छनु छ चा हुनुहुन्छ भने छोडिहाल्नुहोस् त्यागिहाल्नुहोस् होइन धन सम्पत्ति कमाउँछु भनेर धन सम्पत्ति कमाएर सुख र आनन्दको खोजी गर्नुभयो भने हात्ती आयो हात्ती आयो फुस्छ धन त कमाउला अरे तपाईँलाई तर सुख र आनन्दित हुँदैन त्यो धनको कारणले तपाईँलाई अझै दुःख हुन्छ होइन अब रूप लावण्यमा सुख भइदिएको भए भगवान् बुद्ध त चाहिँ बत्तीस लक्षणले युक्त अस्सी व्यञ्जनले युक्त कति सुन्दर कति सुन्दर उहाँको रूप यति सुन्दर कि यति सुन्दर कि कसैले उहाँलाई हेऱ्यो भने त्यस्तो कोही पनि व्यक्ति छैन जुन व्यक्तिले उसलाई भगवान् बुद्धलाई हेरिसकेपछि आहा कस्तो रूप लाउन्ने नभने कोही पनि हुँदैन देवलोकका देवताहरू पनि लोभी ए त्यो लालायत देवलोकका देवताहरूको भन्दा पनि रूप राम्रो त्यही रूपमा लाउन्नेमा खुसी सुख र आनन्द हुनु भइदिएको भए त्यही रूप लाउनेमा बसिरह बसिरहेको बसिरहनु भए पनि त हुन्थ्यो नि त्यही रूप लाउने के से सबै काटेर वस्त्र शस्त्र सबै त्यागेर प्रवजित जीवन धारण गरेर हिँड्नु भयो नि त त्यहीको लागि सुख र आनन्दको खोजीमा हिँड्नु खोज्नु भएको नि त नाम पद प्रतिष्ठामा सुख र शान्ति सुख र आनन्द प्राप्त हुने भइदिएको भए भगवान् बुद्ध त तपाईँको राजकुमार राजा भन्ने व्यक्ति अझ सम्राट हुने भाग्य लिएर आएको त्यो पर प्रतिष्ठा त्यो सत्तामा त्यस्तो सुख र आनन्द हुने भइदिएको भगवान् बुद्ध त्यो पर प्रतिष्ठा त्यो सत्ता सबै त्यागेर जङ्गलमा जान्थ्यो र उपासुबास गरौँ जान्थ्यो र पञ्च काम गुणमा रसरङ्गमा तपाईँको गाउने नाच्ने खेल्ने हाँस्ने रसुर गर्ने मौज मस्ती गर्ने यस्ता विषयमा सही सुख र आनन्द पाएको भए पाउने भए भगवान् बुद्धसँग त के थिएन सबै थियो नि त पञ्चगाम गुणका विषयहरू सबै थियो हेर्ने पनि थियो त्यत्तिकै सुन्दर विषयहरू हेर्ने पनि अवसर थियो सुन्ने पनि अवसर थियो खाने पनि अवसर थियो भोग्ने पनि अवसर थियो सुनकै खातमा सुतेर सुनकै सिरानी लगाएर सुनकै जुत्ता सुनकै पक्री लाउन सक्थ्यो चौरासी व्यञ्जन खान पाउँथ्यो यशोधरा देवी बत्तीस लक्षण युक्त यशोधरा देवी त अप्सराहरू भन्दा पनि सुन्दरी त आफ्नो परिवारै थियो हिरा जस्तो चम्किने त छोरा जस्तै छोरा नै थियो रा, राहुल कुमार श्री बेद जस्ता आमा बुबाहरू थिए संसारिक यस्ता विषयहरूमा सुख भइदिएको भए त्यही चिजलाई छोडेर भगवान् बुद्ध सुखको खोजीमा हिँड्नुहुन्थ्यो र भने कदापि हिँड्नुहुन्थ्यो त सही जुन सुख छ ती सम्पूर्ण विषयहरूमा छैन र पो त्यसलाई त्यागेर हिँड्नु भयो नि त त्यसमा भइदिएको भयो भगवान् बुद्धले किन छोड्नुहुन्थ्यो छोड्दैन जुन सुख जुन आनन्द हाम्रो यो हृदयले खोजिरहेको छ त्यो चिज त्यहाँ पाएको पाएको भए दरबार त्यागेर जङ्गल जानु पर्दैन थियो नि तर भगवान् जानुभयो भनेको माने के हो यो रूप यो लावण्य यो कञ्चकामा गुण यो धन यो पद यो सत्ता यो प्रतिष्ठा केमा पनि साँच्चै के, के मनले खोजेको त्यो सुख र त्यो आनन्द छैन र पो भगवान् बुधले त्यागेर जानुभयो तर हामी सुख र आनन्द चाहन्छौँ तर सुख र आनन्द पनि यसरी हामीले सुख र आनन्द भोगिरहेका छौँ लिइरहेका छौँ नक्कली सुख नक्कली आनन्द सुख छै आनन्द छै विषयलाई मात्रै हामीले के गरिरहेका छौँ ग्रहण गरिरहेका छौँ होइन दरबारमा बस्न पाउँदैमा महलमा बस्नु पाउँदैमा मोती ज्वारला लगाउन पाउँदैमा मात्रै सुख हुन्छ भन् ठान्नु त अझै भ्रम हो त्यो सुख सुखसहेलमा बस्ने होइन मात्रैमा बसेर तपाईँ आनन्दित सुखी आनन्दी हुनुहोस् हुन्छ भन्ने ठान्नुहुन्छ भने त्यो गलत साबित त भगवान् बुद्धले नै गर्नुभयो नि भगवान बुद्धको त्यो महाभेनि संक्रमणमा ठुलो अर्थ छ उपासक उपासी गर उहाँसँग गर्मी महिनामा जाडो महिनामा वर्षा महिना वर्षाको याममा बस्नको निमित्त छुट्टा छुट्टै महल थियो छुट्टै महल थियो होइन त त्यसरी बस्दैमा तपाईँलाई सुख र आनन्द प्राप्त हुने हो भने त भगवान् बुद्धले किन त्यही सुखलाई छोडेर सुखको खोजीमा हिँड्नुहुन्थ्यो जङ्गलमा त्यहाँबाट सुख पाउने भइदिएको भए त भगवान् बुद्धले पाइसक्नु भयो हुन्थ्यो नि त त्यो सुख तर त्याग्नु भयो जङ्गलतिर लाग्नुभयो कारण के हो यो भौटिक विषय यो चाहिँ यो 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 महलमा बस्दैमा कोही सुखी हुँदैन झुपडीमा बसेर कोही दुःखी पनि हुँदैन सुख दुःख भनेको झुपडी र महलमा होइन मनभित्र हुन्छ क्या उपास उपास मनभित्र हुन्छ कोही झुपडीमा बसेर पनि हो कति प्रसन्न कोही महलमा बसेर पनि कति दुःखी तपाईँ आफैले पनि देख्नुभएको होला सुन्नुभएको होला तपाईँ आफैले पनि अनुभव पनि गर्नुभएको हुन सक्ला यसको माने भगवान् बुद्धले राजदरबार त्यागेर जानुभएको तपाईँको महल मात्र होइन राजदरबार त्यागेर जानुभयो र जङ्गलतिर जानुभयो हो। किन होला त त्यसको माने के हो महलमा बस्दैमा सुख हुँदैन सुखी हुँदैन आनन्द प्राप्त हुँदैन यसको माने फेरि महलमा बस्नेहरू दुखी नै हुन्छन् भन्ने पनि होइन है फेरि तात्पर्य के हो त भन्दाखेरि मन हो मन यो मनै मुख्य हो मनैलाई नै हामीले आधार बनाएर अगाडि बढ्ने हो सुख र आनन्द भनेको त मनभित्र हुन्छ के कतै पनि हुँदैन तपाईँको भगवान्बाट त्यो महाविनिष्क्रमण गर्दाखेरि हामीलाई थुप्रै शिक्षाहरू दिनुभएको थियो के त्यही उन्तिस वर्षको उमेरमा महाविनिष्क्रमण गर्दाखेरि नै हामीलाई अपार शिक्षा दिनुभएको छ तपाईँले त्यो शिक्षा तपाईँले महसुस गर्नु भएको छ कि छैन त्यो शिक्षालाई तपाईँले ग्रहण गर्नु भएको छ कि छैन सारा चिज ट्यागिदिनुहोस् अहिलेसम्म यहाँसम्म तपाईँले जुन विषयलाई सुख र आनन्द भनेर समाइरहनु भएको छ नि त्यो सब सब्रम हो सो खोज कहिले पनि टुङ्गिँदैन त्यस्तो तालले त्यस्तो पाराले तपाईँको खोज कहिले पनि टुङ्गिँदैन खोज्या खोजै मात्रै हुन्छ किन खोज्या खोजे हुन्छ त भन्दाखेरि जुन ठाउँमा छँदै छैन त त्यहाँ खोजेर तपाईँले समय मात्रै बर्बाद गर्ने हो समय मात्रै बर्बाद गर्ने हो भएको ठाउँमा खोजे पो कमसेकम अलिकति समय लागे पनि पाउन त पाउँछ भन्ने ठुक्क होला तर जपाईको यो सुख र आनन्दको जुन खोज छ जहाँ छैन नि त्यहीँ खोजिरहनु भएको छ तनमा रूपमा मोज मस्तीमा महलमा खानपिनमा यस नाममा पद प्रतिष्ठामा सत्तामा जबकि त्यहाँ सुख आनन्द भनेको सधैँ छैन त त्यहाँ खोजेर तपाईँले कहिले पाउनुहुन्छ कहिले पनि पाउनुहुन्न कहिले पनि पाउनुहुन्न त्यसैले त भगवान् बुद्धले सही सुख सही आनन्दको खोजीमा निस्किनुभयो जङ्गलमा कुन जङ्गलमा उर्वेल जङ्गलमा तपाईँ जानुहोस् अहिले पनि छ त्यो जङ्गल तर पहिला जस्तो रुखहरू छैनन् होइन सूत्रहरू चाहिँ पर्दाखेरि त्यो उर्वेल वन जङ्गलहरू थियो जङ्गल थियो रुखहरू थियो होइन ध्यान साधनाको लागि साह्रै उपयुक्त ठाउँ अरे त्यो उर्वेल वन बन भनेको तपाईँ जानुभयो कहाँ जानु सोध्ने मात्रै त हो नि लाज लाग्छ लाग तपाईँहरूलाई जानुपर्छ भगवान बुद्ध हिँड्नु भएको यो पहाड भगवान् बुद्धले त कठोर तपस्या गर्नुभएको ठाउँ सारा त्यति बेलाका ऋषि मुनिहरू चाहिँ ध्यान बस्ने ठाउँ चाहे त्यो मिथ्या दृष्टिमा परेर होस् सम्यक दृष्टिमा परेर होस् त्यहाँ ध्यान बस्ने ठाउँ उर्वेल बन। जानुस् न एकचोटि गर्मीमा त नजानुस् क्या जाडो याममै जानुहोस् त्यहाँ गर्मी छ होइन त उपासको बासिकाहरू यसै सन्दर्भमा एउटा म तपाईँलाई प्रसङ्ग सुनाइदिन्छु सुना। भगवान् बुद्धले त यो सन्देश हामीलाई पहिल्यै दिनुभएको थियो हामीले नबुझेको नसुनेको नजानेको मात्रै हो त एकजना राजा थियो कि एकजना राजा उसको राज्य सानो थियो कि राजाहरू क्षेत्रीयहरू हुन्छन् उनीहरूको मनमा जहिले पनि आफ्नो राज्य विस्तार गर्ने उनीहरूको ढे नै त्यस्तै हुन्छ पहिला पहिला त्यस्तो हुन्छ राज्य राजाहरूले राज्य विस्तार गर्ने कसरी त्यो राजा सुरुमा त त्यस्तो थिएन राज्य सानो थियो राज्य त्यति धनी पनि थिएन उसले राज्य राज्य वृद्धि गर्ने सोच गरे धन सम्पत्ति आर्जित गर्नु खोजे पञ्चकाम गुणहरू भोग्नु खोजे होइन नाम पद प्रतिष्ठा प्राप्त गर्नु खोजे उसले खुबै मेहनत गरे ओ मेरो राज्य सानो छ मेरो राज्य ठुलो भयो भने मलाई सुख आनन्द प्राप्त हुन्छ भनेर रा, राज्य पनि ठुलो गरे सानो राज्य प्राप्त हुँदाखेरि उसलाई दुःख लागेको त्यो राज्यलाई ठुलो बनायो भने त सुख प्राप्त होला नि भन्डानेको जति सुखी चारै दिशामा उसले विशाल राज्य फैलाए तर सुख भने आनन्द भने प्राप्ति भएको हुँदै होइन अझै बरु छन् के हुन थाल्यो उसलाई डर हुन थाले त्रास हुन थाले जसरी मैले राज्य विस्तारको क्रममा जुन नीतिहरू अपनाए युद्धहरू गरे गरेँ छैजाहरू गरे जालझेलहरू गरे त्यसरी नै मलाई पनि कसैले गर्न आउन सक्छ गर्छ होला भन्ने रातो दिन त्यही चिन्ता चाहिँ भइरहेको हुन्छ कि चिन्ताले उसलाई खाइरहेको हुन्छ भित्रभित्र राज्य विस्तार गरेर रा सुख र आनन्द प्राप्त हुन्छ भन्ने विषयलाई सोचेर रा राज्य विस्तार गर्यो के सुख हुनु के आनन्दित हुनु अझ बरु थप डर त्रास दुःख पो थपियो त त्यसपछि त्यो राजाले धन सम्पत्ति पनि जोडे धन सम्पत्तिमा पाइन्छ कि भनेर रा। सारा राज्यहरूको ढुकुती भन्दा पनि उसले आफ्नो ढुकुती वृद्धि गरे त्यही पनि उसलाई खुसी छैन सुख छैन आनन्द छैन पञ्चकाम गुणमा त्यत्तिकै भोग गर्ने त्यत्तिकै तपाईँको जीवनलाई काम गुणमा लगाएर सुख पाइन्छ कि भनेर त्यसैमा पनि सुख खोजे के मात्र गरेन उनले हेरे सुने खाए पिए मौज मस्ती गरे नाच गान आ, सारा चिज गरे हामीले भन्थन्छौँ मात्रै हो नाचमा सुख हुन्छ भनेर गानमा सुख हुन्छ भनेर त्यो सुख भनेको तपाईँको हृदयमा हो क्या त्यसपछि सुख शैलमा बसे त्यहाँ सुख पाइन्छ कि त्यहाँ पनि छैन उसले अन्त त के विचार गरे त भन्दाखेरि म यो सारा राज्यहरू चाहिँ होइन आफ्नो पारेपछि सम्राट बनेपछि सुख पाइन्छ कि आनन्दित हुन्छ कि भनेर रा। त्यो हो राजाले चाहिँ सारा नजिकका राज्यहरूलाई जितेर रा। सारा राजाहरूको पनि राजा, राजा भयो कि त्यो त्यो महत्वाकांक्षाले राजाहरूको पनि राजा भइकन पनि राति सुत्न खोज्छ सुत्नै सक्दैन केही गरी निन्द्रा लागिहाले पनि सपनामा पनि जुरुक्क जुरुक्क त्यो सपनाको कारणले उठ्नु परेको छ कसैले मार्ला कि कसैले केही गर्ला कि भन्ने चिन्ताले सताउनु परेको छ के होला कि भन्ने दरले सताएको छ सुनकै खात सुनकै जुत्ता सुनकै पकड़ी लगाएर हिँडे पनि राजालाई सुख अनुभव भएन आनन्दको अनुभव भएन सारा राज्यको राज राजाहरूको राजा भए पनि उसलाई चाहिँ सुख र आनन्द पाएन पिन यस कृति महल सहल जति बनाए पनि जति भोग गरे पनि नाच्ने गाउने वाद्य वादन जति गरे पनि राजाले खोजेको सुख र आनन्द प्राप्त गर्नै सकेन तर राजा खोजीमा निरन्तर लागिपरेको थियो कहाँनिर मैले खोजेको यो सुख र आनन्द प्राप्त हुन्छ कहाँनिर सुख र आनन्दको प्राप्ति हुन्छ खोज्दा खोज्दा कहीँ पाएन बाप्पा त सम्राट भएर पनि मनमा शान्ति थिएन मनमा आनन्द थिएन सुख थिएन एकुल व्याकुल भय त्रासले घेरिएको जीवन जिरेको जी थियो कि त्यो राजा अब पाउनु पर्ने केही बाँकी नै छैन प्राप्ति गर्नुपर्ने केही छँदै छैन यो पनि पाइसके त्यो पनि पाइसके यहाँ पनि पाइसके त्यहाँ पनि पाइसके सारा चिज त पाइसके अब पाउनु के छ त के पनि छैन उसलाई तैपनि सुखको निमित्त उसले सारा चिज गरे युद्ध गरे लडाइँ गरे काट गरे मार गरे देश वृद्धि गरे सीमा बढाए राजाहरूलाई बन्दी बनाए राजाहरूको पनि राजा भए अब नाम कमाउनु पर्ने जति नामको सिमाना त्यो त्यो सब कमाइसक्यो धन सम्पत्ति सारा उसकै हातमा देश सबै उसकै हातमा सम्राट भनेपछि त राजाहरूको पनि राजा होइन अब पाउनु पर्ने अब प्राप्ति गर्नुपर्ने केही विषय नै छैन तैपनि सारा चिज उसले के छ सारा चिज त पाइसकेन अब के पाउनु छ संसारमा के पनि छैन खोइ त अझै पनि मलाई सुख छैन मलाई आनन्द छैन राजा निराश भयो अब के चिज प्राप्त गरेपछि मलाई सुख हुन्छ शान्ति हुन्छ भन्ने नै थाहा भएन कि अब सबै चिज प्राप्त गरिसक्यो उसले जानेको बुझेको अनुसार त जति पनि धन छ सबै पाइहाले राज्य छ सबै पाइहाले नाम पनि प्रतिष्ठा पनि यस पनि कृति पनि पाइहाले तै पनि सुख छैन तै पनि शान्ति छैन के हो यो तपाईँलाई पनि त्यस्तो भएको छ तपाईँले चाहेको सब थोक पाएर पनि तपाईँ दुखी भएर बस्नुपर्ने अवस्था हुनसक्छ त्यो सूत्र नमिलेर हो कि सूत्र नमिलेर जब सूत्र मिल्दैन तपाईँको हिसाब किताब मिल्दै मिल्दैन सूत्र मिलेपछि ट्वाहाक्कै मिल्छ राजा एक्लै एक्लै बस्न थाल्यो कि सोद्धा सोद्धै सोद्धा सोद्धै एक्लै एक्लै बस्न थाल्यो साराको बीचमा बसिरहेको एक्लै बस्यो भने मात्रै सुख हुन्छ कि भने एक्लै पनि बस्यो मनमा कोडा खेलेको खेलै खेलेको खेलै खेलेको घोडा खेले, खेले, खेले। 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 चढेर एक दिन गएछ शान्त ठाउँमा गएर सुख पाइन्छ कि भनेर एकचोटि मनमा कुरा खेलाउँदा खेलाउँदै खेलाउँदा खेलाउँदै घोडा चढेर जङ्गलतिर गछौ हे सुख हे आनन्द कहाँ छौ तिमी धनमा खोजे त्यहाँ पनि पाइन रूपमा खोजे त्यहाँ पनि पाइन शक्ति बलमा खोजे त्यहाँ पनि पाइन पद प्रतिष्ठामा खोजे त्यहाँ पनि पाइन सत्ता त्यहाँ खोजे त्यहाँ पनि पाइन सीमामा खोजे सीमा बढाए सारा राज्यको राजा भए त्यहाँ पनि पाइरहेको कहाँ छ त यो सुख आनन्द जाँदै गर्दाखेरि जङ्गलको एउटा डाँडामा पुग्यो डाँडामा एउटा रुख थियो रुखमा रुखमा मुनि बसेर एकजना भिक्षु श्रमण भिक्षु मजाले त्यो वृक्ष मुनि बसेर सूर्य अस्ताएको जुन दृश्य हुन्छ नि त्यो सूर्य अस्ताएको दृश्यलाई हेरेर त्यो श्रमण यति आनन्दित महसुस गरिरहेको थियो कि कति खुसी भइरहेको थियो कि त्यो उसको मुहारमा छल्किरहेको थियो कि छल्किरहेको थियो कि राजा पनि त्यही बाटोमा हेर्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि यसो हेर्छ त एउटा श्रमण भिक्षु अस्थायीको सूर्यलाई हेरेर कति आनन्दित कति खुसी भएको रहेछ भन्ने कुरा उसले ठन्याउनको लागि गाह्रो भएन किन भन्दाखेरि खुसी र प्रसन्नताले तपाईँको मुहारै कस्तो हुन्छ चौपिलो हसिलो प्रसन्न होइन त्यस्तो भएर आउँछ नि त राजा सम्राट हो त्यो यसो हेरे त्यो श्रमण भिक्षुलाई <clears throat> ओहो यो श्रवण भिक्षुसँग त के पनि छैन तर उसको मुहारमा लागिरहेको छ कि उस उसकोमा सारा संसार छ उसको मुहार हेर्दाखेरि उसँग सारा संसार छ तर यो श्रवण भिक्षुसँग त के पनि छैन खाली त तै पनि कति प्रसन्न खुसी राजाले विचार गरे यी सन्यासीहरू यी प्रवजितहरू यी भिक्षुहरू हो सँग पक्कै पनि सुखानन्दको सूत्र पाइन्छ सुख र आनन्दको हो सूत्र पाइन्छ होला त्यो सुख र आनन्द प्राप्तिको लागि अब मैले पनि यो श्रवण भिक्षु कहाँ गएर त्यो सूत्रलाई मैले पनि लिएर म पनि सुख आनन्द सुख र आनन्दित हुनु पर्यो पक्कै पनि यो श्रवण भिक्षुसँग यो सुख आनन्दको सूत्र छ भनेर सम्राट त्यो राजा श्रवण भिक्षुको अगाडि गएर वन्दना गरेर हात बिन्ती गरे हे श्रवण भिक्षु म सम्राट म राजा राजाहरूको पनि राजा मैले सुखानन्दको लागि के मात्र गरिन के मात्र गरिन मेरा सारा जीवन मैले दाउमा राखे अब त जीवन जुन तपाईँले हेरिरहनु भएको त्यो सूर्यास्त जस्तो डुबिरहेको सूर्य जस्तो भइसक्यो मेरो जीवन र अहिलेसम्म पनि मैले सुखानन्दको सूत्र भेटाउन सकिनँ तर, तर तपाईँले जुन सूर्य अस्ताइरहेको दृश्य हेर्नु भएको छ त्यो सूर्य अस्ताएको दृश्य हेरेरै तपाईँ कति आनन्दित कति खुसी कति सुखी देखिन्छ हेस्र मन बिग्छु के साँच्चै यो सुखानन्दको सूत्र पाइन्छ तपाईँ त कति सुखी कति आनन्दित यस्तो सुन्ने ठाउँ शान्त ठाउँमा आएर रुख वृक्षमुनि बसेर प्रकृतिलाई निहालिरहनु भएको छ सूर्य अस्ताएको जुन दृश्यलाई हेर्दा तपाईँ प्रसन्न खुसी सुख र आनन्दित सुखी र आनन्दित भएको देखेर मलाई त गजफ लाग्यो भा पक्कै पनि सुख र आनन्दको सूत्र छ तपाईँसँग हे श्रवण भिक्षु अनुकम्पा राखेर मलाई यो सुखानन्दको सूत्र मलाई दिनुहोस् न धन सम्पत्तिमा मैले सुखानन्दको सूत्र खोजेँ त्यहाँ पनि पाइनँ रूप सम्पत्तिमा सुख आनन्दको सूत्र खोजेँ त्यहाँ पनि पाइनँ बल शक्ति पद प्रतिष्ठा यस कृतिमा मैले खोजे त्यो पनि पाइनँ राज्यको सिमानामा खोजेँ राज्यको सिमाना बढाएँ सारा राजाहरूको पनि म राजा भएँ त्यहाँ पनि सुख र आनन्दको सूत्र त छैन रहेछ अहिले आफैलाई लागिरहेको छ कि मैले गलत ठाउँमा गलत मार्गमा हेरेर गलत ठाउँमा मैले सुख र आनन्दको खोजी गर्दा गर्दै आज मेरा काला काला केसहरू सेता भइसके खम्बा जस्ता मेरा खुट्टाहरू बलिया बलिया मेरा शरीरहरू पनि आज झिर्न भइसके अब त पाउँछ कि अब त पाउँछ कि भनेर त्यो सुख र आनन्दको सूत्र खोज्दा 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 आज मेरो आँखाले पनि मलाई छोडिसक्यो कानले पनि मलाई छोडिसक्यो शरीरले पनि मलाई छोड्न थालिसक्यो हे श्रवण भिक्षु जिन्दगीमा मैले सुख र आनन्दको खोजी गर्दा गर्दै गर्दा गर्दै खाली हात नै मैले यो जीवन छोड्नु पर्ने भयो त मैले अहिले यहाँ तपाईँलाई देखेँ पक्कै पनि तपाईँसँग सुख आनन्दको सूत्र छ त्यो कुरा तपाईँको मुहारले बताइरहेको छ के पनि छैन तपाईँसँग हेर्नुहोस् त पनि कति खुसी मसँग सब थोक्छ तर म खुसी छैन के होला त यसको सूत्र तपाईँसँग त्यो हो सूत्र भएरै पो तपाईँ यहाँ चाहिँ सुख आनन्दपूर्वक बसिरहनु भएको छ लौ न ए श्रमण भिक्षु अनुकम्पा राखेर मलाई त्यो सुखानन्दको सूत्र दिनु होला राजाको त्यो सम्राट राजाको त्यो कुरा सुनेर श्रमण भिक्षु मुस्कुराए आए त्यसपछि श्रमण भिक्षुले भने हे महाराज ठिकै छ तपाईँले सुख र आनन्दको सूत्र चाहिन्छ भने म अवश्य दिन्छु जुन सूत्र प्रयोग गरेर मैले आज जीवनमा त्यही सुख र आनन्दको अनुभव गरिरहेको छु ठिक छ महाराज तपाईँलाई सुख र आनन्द चाहिन्छ भने त्यो म त्यो फर्मुला त्यो सूत्र सूत्रमा तपाईँलाई दिइदिन्छु तर त्यसलाई तपाईँले प्रयोग गर्नुपर्छ सूत्र पाएर मात्र हुँदैन त्यो सूत्रलाई तपाईँले के गर्नु पर्यो प्रयोग गर्नु पर्यो त्यसपछि न त्यो प्रयोग गरिसकेपछि न त्यो प्राप्त हुने होइन त्यसपछि त्यो श्रवण भिक्षुले एउटा कागजको टुक्रा दिएछ महाराज लिनुहोस् घरमा दरबारमा गएर मात्र यसलाई खोल्नुहोस् यही हो मेरो सुख र आनन्दको सूत्र मैले सच्चाएर राखेको थिएँ कसैलाई काम आउने भयो अब सम्राट महाराजलाई नै जीवनमा यो सूत्रको काम आउने भएपछि त म पनि खुसी नै हुनेछु लाउनुहोस् महाराज यही हो सूत्र र ए सुख र आनन्दको सूत्र भनेर एउटा कागजमा लेखेर चाहिँ राखेको विषय चाहिँ राजालाई चढाएछ राजा पनि खुसी भए ओहो सुख र आनन्दको खोजीमा मैले जीवन बिदा यति श्रमण भिक्छु कहाँ यति आयो भने प्राप्त हुने रहेछ बेकारमा यताउता दुलेर मैले समय मात्र बर बर्बाद गरेँ मनथानेर त्यो श्रवण भिक्षुले दिएको हो जुन लेखिरहेको त्यो कागजलाई चाहिँ सिरोपर गरेर लिएर अवश्य पनि म महलमा पुगेपछि मात्रै यसलाई खोल्नेछु श्रवण भिक्षु साधुबा राजाले त्यो कागजको टुक्रा लेखिरहेको जुन कागजको टुक्रा लिएर महलमा गएछ बडा उत्सुक लाग्यो उसलाई कि आज सुखानन्दको सूत्र के रहेछ भन्ने कुरा मैले थाहा पाउने भए आज त मेरो पने पने मन पनि अब कहिले पनि न्यास्रो पनि हुने छैन मन रमाइलो पनि हुनेछ भन्दै त्यो राजा महलमा पुगेर रा। त्यो कागजमा के सूत्र रहेछ त भनेर रा। त्यो राजाले त्यो कागज जुन भिक्षुले दिएको त्यो कागज चाहिँ खोलेर हेरे जुन त्यो श्रमण भिक्षुले लेखेर पठाएको थियो लेखेर राखेको थियो होइन त्यसमा के लेखेको थियो त भन्दाखेरि सुखानन्दको सूत्र सुखानन्द सूत्र भनेर लेखेको थियो त्यसमा, अब त्यसमा के सूत्र लेखेको थियो त भन्दाखेरि लेखेको थियो जहाँ शान्ति र सन्तोषले बास गर्छ त्यहाँ सुख र आनन्द हुन्छ होइन जहाँ शान्ति र सन्तोषले बास गर्छ त्यहाँ सुख र आनन्द हुन्छ सुखानन्दको सूत्र भनेकै के रहेछ त भन्दाखेरि शान्ति र सन्तोष शान्ति र सन्तोष नै सुखानन्दको सूत्र रहेछ लेखेको त्यो देशमा जहाँ शान्ति र सन्तोष हुन्छ त्यहाँ सुख र आनन्द आफै हिँडेर आउँछ हामीले खोज्नै पर्दैन जहाँ सुख र सन्तोषको बास हुन्छ त्यहाँ सुख र आनन्द ऊ आफै हिँडेर आउँछ ऊ स्वयं त्यहाँ उत्पन्न हुन्छ सुख र आनन्द भनेको यो संसारमा खोजेर कहीँ पनि पाउँदैन यो त शान्ति र सन्तोषको वास भएको स्थानमा उत्पन्न हुने विषय हो यो यो सुख र यो आनन्द भनेको त उत्पन्न हुने विषय हो त्यसैले कोही पनि व्यक्ति सुख र आनन्दको पछाडि भाग्ने होइन अरे सुख र आनन्दलाई त निमन्त्रणा गरिन्छ पछि पिछा गरिँदैन जब तपाईँले शान्ति र सन्तोषको बास आफ्नो हृदयमा तपाईँले राख्नुहुन्छ तब यो सुख र आनन्द भनेको तपाईँले खोज्नै पर्दैन ऊ वा आफै स्वयं हिँडेर तपाईँको जीवनमा सुख र आनन्द उत्पन्न भइहाल्छ राजाले यसो हेर्छ त सुखानन्दको सूत्र नै के रहेछ त शान्ति र सन्तोष शान्ति कायम गरेर जिउनुहोस् जीवनमा जे चिज आफूलाई प्राप्त भएको छ त्यो प्राप्तिमा सन्तोष हुन सिक्नुहोस् अशान्ति मन लिएर तपाईँ कहिले पनि सुखी हुन सक्दै सक्दैन चाहे तपाईँसँग सब चिज सब ठोक भए पनि अशान्त मनमा कहिले पनि सुख हुँदैन असन्तोषी मनमा पनि कहिले पनि सुखी हुँदैन आनन्दित हुनै हुँदैन त्यो मन त्यसैले जुन विषय तपाईँले जुन तपाईँले कर्मद्वारा जुन चिज तपाईँले प्राप्त गर्नुभएको छ त्यो चिजलाई कर्म, कर्म प्राप्त त्यो प्राप्तिमा सन्तोष भएर अगाडि आफ्नो कर्म निरन्तर कर्मशील हुँदै अगाडि बढ्नुहोस् तपाईँ कर्मशील हुँदै गर्दाखेरि जुन चिज प्राप्त हुन्छ त्यसमा सन्तोष मान्न सिक्नुहोस् जसको कारणले मन शान्त हुन्छ र यही शान्त यो शान्ति र सन्तोष नै सुखानन्दको सूत्र हो भनेर त्यो श्रवण भिक्षुले त्यो कागजमा लेखेको रहेछ त लेखे रहे सम्राटले बुझिहाले कि मैले यो अशान्त मन लिएर अशान्तिको सृजना गरेर कहिले पनि सुखी हुन नपाएको रहेछु मैले यो पाएँ त्यो पाएँ कहिले पनि सन्तोष हुनै सिकेन असन्तोषी मन लिएर मैले अझै प्राप्त गर्ने अझै प्राप्ति गर्ने अझै प्राप्ति प्राप्तिको पछि मात्रै मैले लागे मनमा कहिले सन्तोष नभएर नै मलाई आनन्द नभएको सुख नभएको रहेछ मैले अब यो सूत्र जीवनमा लागु गर्नुपर्छ म पनि सुखी र आनन्दित हुन चाहन्छु र सुखी र आनन्दित हुनको निमित्त तपाईँसँग जे प्राप्त भइरहेको छ त्यसमा चाहिँ सन्तोष हुन सिक्नुहोस् र जीवनमा शान्ति कायम गर्नुहोस् कुनै विषयमा पनि आसक्त हुने घृणा गर्ने ठोकिने होइन प्रतिकार गर्ने यस्ता कुनै पनि क्रियाकलापहरू नगर्नुहोस् शान्त मनले बस्नुहोस् सन्तोषी भएर बस्नुहोस् यही नै सुख र आनन्दको सूत्र हो त त्यसपछि त्यो श्रवण भिक्षुले जुन सुखानन्दको सूत्र लेखेर दिनुभएको थियो राजाले त्यसलाई पढे पढेर मात्र सुख र आनन्द प्राप्त हुने त होइन र राजा पढेर रा मात्रै पढाइमा मात्र सीमित राख्ने व्यक्ति पनि होइन त्यो सुख र आनन्दको खोजीमा त जीवन बिताइसकेको राजा भएको हुनाले अब त मैले यसलाई जीवनमा के गर्नुपर्छ पढेर मात्र भएन जीवनमा धारण गर्नुपर्छ त्यसलाई पालन गर्नुपर्छ त्यो दिनदेखि राजाले अशान्त हुने क्रियाकलापहरू शारीरिक रूपमा या मानसिक रूपमा अशान्त हुने क्रियाकलापहरू कहिले पनि गरिनन् शान्त संयम भएर बसे र जति चिज प्राप्त भएको छ त्यसैमा सन्तोष मानेर कुनै लोभ लालच नगरिकन कुनै द्वेष क्रोध रिस राग नराखिकन जेमा होइन आफूले प्राप्त गरेको जे छ त्यसैमा सन्तोष मानेर आखिरमा अन्तिम समयमा भए पनि राजाले जीवनभर प्राप्त गर्न नसकेको त्यो सुख र आनन्द एकपल्ट एउटा श्रमण भिक्षुलाई भेटेपछि त्यो श्रमण भिक्षुले भने जस्तै गरेर जीवनलाई चाहिँ अगाडि सम् बढाउ बरावन, बढाउने बित्तिकै यो राजाले सुख र आनन्दको अनुभव गरे सुख र आनन्दको अनुभव गरे तपाईँहरूले कहिले गर्ने त्यस्तो तपाईँहरूलाई पनि सुख र आनन्द चाहिन्छ होला नि त कि चाहिँदैन भने चाहिँदैन भन्नुहोस् क्यारे चाहिँदैन भने त शान्ति पनि चाहिएन सन्तोष पनि चाहिएन के पनि चाहिएन सुख र आनन्द चाहिन्छ भने तपाईँहरू पनि शान्ति र शान्ति र सन्तोष लाई आफ्नो हृदयमा बास गर्न लगाउनुहोस् तपाईँले सुख र आनन्द खोज खोज्नु पर्दैन त्यसको पछाडि भाग्नु पर्दैन सुख र आनन्द हिँडेर तपाईँको हृदयमा आइपुग्छ ऊ स्वयं आइपुग्छ तपाईँले खोज्नै पर्दैन तपाईँलाई खोजेर आउँछ त्यसले सुख र आनन्द तपाईँलाई खोजेर आउँछ तपाईँ सुख र आनन्दको खोजीमा हिँडेर जीवनै बिताउनु खोजी लाग्ने लागिसक्नुभयो तै पनि प्राप्त गरेको होइन त्यसैले शान्ति र सन्तोषी भएर जीवनयापन गर्नुहोस् सुख र आनन्द तपाईँलाई खोजेर तपाईँलाई खोजी खोजी कहाँ छ मेरो शान्ति र सन्तोषी मान्छे भनेर तपाईँलाई खोजी आउँछ तपाईँको पछाडि आउँछ त्यो त राजा अन्तत सम्राट भएर सुख र शान्ति नपाएको राजाले शान्ति र सन्तोषको त्यो सूत्र पाएपछि सुख आनन्द प्राप्त गरे सुखानन्दको सूत्रलाई सु, सु, उसले पालना गरे धारणा गरे र सुखी पनि भए खुसी पनि भए आनन्दित भए पनि भए त्यो राजालाई जस्तो तपाईँलाई पनि सुख चाहिन्छ चा, शान्ति चाहिन्छ आनन्द चा, चाहिन्छ भने चा, तपाईँहरू पनि सुखानन्दको सूत्र शान्ति र सन्तोष भन्ने विषयलाई जीवनमा धारण गरेर सुख शान्ति प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै दे। आजको देशमा मैले यहीँ टुङ्ग्याएँ भगवतो शब्द मङ्गल त अन्तमा उपासक उपासिकाहरू पुण्यान्वयन गर्नुपर्ने समय भएको छ यो अरू विषयहरू चाहिँ मैले उपासक उपासकहरूले अनुभवको लागि पठाएको चाहिँ म मा भोलि मात्रै गर्नु पर्ला है आजलाई यति नै गरौँ म भोलि मिलाएर भनिदिउँला म्यासेन्जहरूमा सबै भइरहेको छ अन्तमा यो पुण्यको अनुभवले श्रद्धा गुरुवार न्यानो पुण्यको मास्तिहरू भन्थ्यो लगाएर श्रद्धा गुरुवर स्याडो उपनिट भिवंस लगाएर सम्पूर्ण गुरुजनहरूमा र तपाईँ हामी सबैका विद्यार्थी जानुभएको न्याति बन्नुहरूमा पनि यो पुण्य प्राप्ति उहाँहरूको हित सुख होस् र हिजो एक्काइस गते ध्यान शिविरमा बस्दा हुने सम्पूर्ण योगी साधक साढिकाहरूलाई पनि धेरै धेरै साधुवाद छ है उहाँहरूले धेरै लाभ उठाएर जानुभयो भन्ने आशा एवं विश्वास पनि लिन चाहे र पछि पछिका कार्यक्रमहरूमा पनि यसरी नै तपाईँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु र एउटा अर्को कुरा म तपाईँहरूलाई विशेष कुरा भन्न गइरहेको छु कि पोहोर साल चैत्र महिनामा हामीले चाहिँ हाम्रो फेसबुक लाइभ धर्म देशना हामीले चाहिँ एउटा वार्षिकी मनाएका थियौँ एक वर्षको उपलक्ष्यमा हामीले ज्याउलाखेल स्थित देवी स्कुलमा हामीले चाहिँ एउटा अभिनन्दन कार्यक्रमदेखि लिएर सम्मान कार्यक्रमदेखि लिएर धर्मदेशनको देर्सनको कार्यक्रमदेखि लिएर दाताहरूलाई सम्मान गर्ने कार्यक्रमदेखिसम्मको हामीले अनुभव व्यक्त गर्ने कार्यक्रम हामीले गरेका थियौँ र यो वर्ष पनि हामीले त्यो सोच बनाएका छौँ र पहिलाकै टिमले त्यो सोचलाई चाहिँ यो वर्ष पनि साकार गर्ने जमर्को गरिसकेको छ उपासक उपासिकाहरू चैत्र महिनाको करिब हामीले चाहिँ अब दुई वर्ष हाम्रो पुरा हुँदैछ होइन त्यो दुई वर्षको समयमा तपाईँको दोस तेस्रो या चौथो हप्तामा हाम्रो चाहिँ वृहत धर्मदेशनाको कार्यक्रम पुनः हामीले चाहिँ दुई वर्षको उपलक्ष्यमा डिए स्कुलमा गर्ने हामीले योजना बनाइसकेका छौँ योजना बनिसकेको छ उपासक उपासिकाहरू तपाईँहरूले पनि त्यस कार्यक्रमलाई साथ सहयोग दिनुहुनेछ उपस्थिति दि भएर सफलताको लागि सहभागिता जनाउनु हुनेछ भन्ने आशा एवं विश्वास दिन चाहन्छु र त्यो डेटको लागि अवश्य पनि शनिबार नै हुनेछ सबैलाई भ्याउने शनिबार नै हुनेछ तपाईँहरू पनि अवश्य उपस्थित हुनुहुनेछ भन्ने आशा आशामा विश्वास गर्न चाहन्छु त्यो समय त्यो डेट त्यो मिति तिथि चाहिँ तपाईँहरूलाई चाहिँ केही समयमा नै हामी जानकारी गराइहाल्छौँ भन्टेले यो फेसबुकमा नै भन्ने नै छौँ फेसबुकमा पनि त्यो प्रचार भइहाल्छ यो एउटा पनि तपाईँहरूलाई जानकारी गराइहाले ए यस्तो कार्यक्रम त हुने भयो भन्ने तपाईँहरूले पनि मनमा धारण गर्नुहोस् है यो यो पनि अब दुई वर्षको पनि त गर्नु पर्यो नि होइन एक वर्ष त गऱ्यो भने दुई वर्ष गर्नु परेन परिहाल्यो नि त्यसैले चाहिँ अब विभिन्न छन् हाम्रो होइन विशेषतः हाम्रो त्रिवोधी जुम ए त्रिवोधी हाम्रो चाहिँ विपसना सेन्टर को चाहिँ अब दादाहरूलाई पनि सम्मान होइन आदि इत्यादि धेरै कार्यक्रमहरू का छ पहिला जस्तो तपाईँहरूले पनि स सा, साथ सहयोग दिनुहुनेछ भन्ने आशा विश्वासका साथ सबैको जे होस् मङ्गलो होस् कल्याण होस् भनेर बिदा हुन चाहे पनि आर गर्न चाहन्छु भवतु सब मङ्गल Idang no nyati ng otu sukita wanto nyata yo idang no nyati ng otu sukita wanto nyata yo idang no nyati ng otu sukita wanto nyata yo idang no nyati ng otu sukita wanto nyata एतावता चम्मे ही संपदं पुण्य संपदं सबे देवानुमोदन्तु सम्ब संपत्ति सिद्धिया एतावता चम्मे ही संपदं पुण्य संपदं सबे सत्तानुमोदन्तु सम्ब संपत्ति सिद्धिया एतावता चम्मे ही संपदं पुण्य संपदं सबे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धि साधु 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 भवतु सब मङ्गलङ सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैलाई